आजैका मितिदेखि श्री मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा नस्वीकार्ने घोषणा गरेको छु र उहाँको राजीनामा बहुमतको सदस्यले राजीनामा मागेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो राजीनामा माग्नुको कारण कुनै यो प्रतिवेदन होइन। पार्टीमा 64 जनाको केन्द्रीय समिति सदस्य छौँ अहिले, त्यसमा 52 जनाको उपस्थिति छ। आज 52 जनाको उपस्थितिमा आजको पार्टी सञ्चालन केन्द्रीय आदरणीय पार्टी सभापति रवि लामिछानेजीले गर्नुभयो र महामन्त्रीज्यूले आफ्नो प्रतिवेदन पेश गर्नुभयो र त्यो प्रतिवेदन उहाँले वाचन गर्न चाहनु भएन। उहाँले म बोल्दिनँ भनेर उहाँले कालो टेप लगाउनु भयो, त्यसको कारण लाइभ नगर्ने भने म बोल्दिनँ भन्नुभयो उहाँले। त्यसपछि हामीले केन्द्रीय समितिमा पार्टी सभापतिज्यूले त्यसलाई केन्द्रीय समितिमा राख्नुभयो र केन्द्रीय समितिमा 100% उहाँ आफू र आज यो कार्यक्रम सञ्चालन गरेको हुनाले पार्टी सभापतिले मत दिनु भएन र उहाँले दिनु भएन। त्योभन्दा बाहेक उपस्थिति सबैजनाले 100% लाइभ नगरौँ, किनभने यो हामीले कार्यविधि बनाएर पार्टीको केन्द्रीय समितिबाट निर्णय गरेर त्यसपछि हामीले चाहिँ कस्तो बैठक कसरी सञ्चालन गर्ने बैठकको कार्यविधि हामीसँग छ, त्यो कार्यविधिमा लाइभ भन्ने नभएको कारणले आउने दिनहरूको लागि कसरी कार्यक्रम गर्ने भन्ने विषयमा छलफल गरौँ भन्ने प्रस्ताव गर्दाखेरि 100% चाहिँ आज लाइभ नगरौँ र त्यसरी भविष्यको लागि प्लान गरौँ के गर्ने भन्दाखेरि उहाँले म बोल्दिनँ भनेर उहाँले मास्क र मास्कको बाहिर कालो टेप लगाउनु भयो र उहाँले आजको बैठकमा गम्भीर चाहिँ अनुशासन उल्लङ्घन गर्नुभयो। उहाँले सुरुदेखि अन्तिमसम्म पटक पटक मिडियाका साथीहरूलाई त्यहाँबाट समाचार पठाउनु भयो र उहाँले केही अन्य डकुमेन्ट जुन डकुमेन्ट प्रतिवेदन पार्टी सभापतिलाई बुझाइएको थियो त्योभन्दा फरक डकुमेन्ट मिडियामा पठाउनु भयो र एउटा महामन्त्री देशको चौथो ठुलो राजनीतिक दलको महामन्त्रीले त्यो लेभलको विधि पद्धति आफ्नो पार्टीको विधान त्यसको विपरीत एउटा अनुशासनको चाहिँ हद पार गरेर उहाँले मिडियासँग चाहिँ मिडियाबाजी गर्नुभयो दिनभरि र आफूले बोल्नु भएन र मलाई बोल्न दिएन भनेर उहाँले जुन किसिमको म्यासेज बाहिर पठाउनु भयो यसले पार्टी स्थापनाको पार्टीको सिट बिउ रोप्ने एउटा सदस्य र अहिलेको पार्टी उपसभापतिको हैसियतले आजैका मितिबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिको मेरो व्यक्तिगत तर्फबाट पार्टीले गर्ने निर्णय केन्द्रीय समितिले गर्ने निर्णय अनुशासन आयोगले गर्ने कारवाही त्यो बाँकी नै छ तर मेरो व्यक्तिगत तर्फबाट आजैका मितिदेखि श्री मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा नस्वीकार्ने घोषणा गरेको छु र उहाँको राजीनामा बहुमतको सदस्यले राजीनामा मागेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो राजीनामा माग्नुको कारण कुनै यो प्रतिवेदन होइन। उहाँले प्रतिवेदन भनेर जुन एउटा चाहिँ प्रस्तुत गर्नुभएको उहाँको प्रतिशोध साधिएको एउटा डकुमेन्ट छ जुन तपाईँ हामी सबै नेपाली नागरिकले भोगेकै बुझेकै देखेकै कुरा हो, त्यसैका लागि त्यही अवस्था छ आज यो देशमा भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापतिले आजभन्दा 747 दिन अगाडि परिकल्पना गर्नुभएको र उहाँले यसैका कारणले यो पार्टी स्थापना गर्नु परेको हो भनेर स्थापना गरिएको पार्टी हो र त्यही कुराहरूलाई उहाँले एउटा डकुमेन्टेसन गरेर ल्याउनु भयो, कागजको सहारा लिनुभयो तर पार्टीको अनुशासन गम्भीर उल्लङ्घन गरेको हुनाले यो पार्टीले उहाँलाई आउने दिनमा महामन्त्री स्वीकारिरहन सक्ने अवस्था नदेखिएको कारणले मैले पार्टी उपसभापतिको तर्फबाट यहाँहरूलाई यो जानकारी गराउन चाहेकी अब पार्टी उपसभापतिको हैसियतले उहाँलाई महामन्त्रीको रूपमा स्वीकार्न नसक्ने मैले आफूले निर्णय लिएको छु र यसलाई अब बाँकी प्रक्रिया अनुसार जानेछ, बाँकी चाहिँ साथीहरूले बोल्नु हुनेछ। धन्यवाद, म निस्कन्छु भन्नु हुन्छ। केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। आजको केन्द्रीय समितिमा उपस्थित प्राय जस्तो सबैजनाले एकजना बाहेक जुन समाचार पत्रहरूमा पनि आइराखेको छ न्युजहरूमा पनि आइराखेको छ एकजना बाहेक सबैजनाले आजको बैठकमा उपस्थित केन्द्रीय समितिका सदस्यहरूमध्ये एकजना बाहेक सबैजनाले उहाँको व्यवहारप्रति असन्तुष्टि जनाउनु भएको छ, खेद प्रकट गर्नुभएको छ। त्यसैले गर्दाखेरि केही प्रक्रियागत रूपमा बाँकी रहेको मात्र हो यो निर्णय,
तर जुन निर्णय उपसभापतिले सुनाएर जानुभयो त्यो निर्णय नै हुनेछ। तर त्यो निर्णय कतिवटा निर्णय हामीले बैठकबाट यसरी नै गर्ने हुँदैन, प्रक्रियाहरू बाँकी हुन्छ र सभापतिज्यूले त्यो प्रक्रियाहरू पुरा गरेर त्यो निर्णय गरौँ भनेर भन्नुभएको छ। त्यति हो, त्यो एकजना चाहिँ उहाँ आफै हो कि अरू कोही हो? अरू नाम भन्न मिल्दै मिल्छ, सचेतक निशा डाङ्गीज्यूले चाहिँ यसलाई फरक दृष्टिकोणले हेरौँ भनेर अनुरोध गर्नुभएको छ। त्यो बाहेक सबैजनाले चाहिँ यसमा नकारात्मक रूपमै यो राम्रो सही र स्वीकार्य व्यवहार होइन भनेर नै राख्नुभएको छ। जस्तो महामन्त्री पदबाट मात्रै हो कि पार्टीबाटै तपाईँहरूले अब बहिष्कार गर्ने हो खास? पार्टीबाट होइन, अहिले जिम्मेवारीबाट मात्र हो होइन, त्यसमा केही लोकतान्त्रिक प्रक्रियाहरू पनि हुन्छ, त्यो प्रक्रियाहरू बाँकी नै छ। जस्तै उहाँले भोलिको दिनमा अरू कुनै अब हामीले पनि मौका दिनुपर्छ, स्थापनाकालदेखि लाग्नुभएको व्यक्ति हो, अहिले आएर उहाँले गर्नुभएको जुन समीक्षाको यात्रा, समीक्षाबाट लिएर आउनुभएको प्रतिवेदनहरू गलत त होइनन्, मैले अघि दिउँसो पनि भनेको थिएँ, तर त्यसलाई प्रस्तुत गर्ने गर्दै गर्दा आजको बैठकमा प्रस्तुत हुँदै गर्दा यो व्यवहारहरू गलत हो। एउटा महामन्त्रीले स्थापनाकालदेखि जिम्मेवारीमा रहेको पदाधिकारीले गर्ने व्यवहार होइन, त्यसैले गर्दाखेरि यसमा हामी सबैजना नेतृत्वको जुन निर्णय छ त्यसलाई स्वीकार्नको लागि हामी बाध्य छौँ।